परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु तड्डित विद्युत विनिंदित पीताम्बरधारी निखिल हेय प्रत्यनीक सौशल्य वात्सल्यादि गुणका खानी जसका कृपाले यो जगतको सृष्टि भएको छ। यस्ता अनन्त कोटि ब्रह्माण्डका नायक श्रेयपति लक्ष्मीपति भगवान श्रीमन नारायणको असीम अनुग्रहद्वारा आयोजित भागवत सप्ताह श्रीमद् भागवत भगवानको साक्षात श्री विग्रह हो। सो भगवानको कथा श्रवणार्थ उपस्थित रहनुभएका समस्त श्रोता सज्जन भक्तवृन्दहरू यहाँहरू सबैको हृदयमा निवास गर्नुहुने भगवान बालकृष्णको सुकोमल श्री चरणारविन्दमा बारम्बार साष्टाङ्ग प्रणति यो व्यासपीठबाट निवेदन गर्दछु। समस्त श्रोता सज्जनहरू यहाँहरूलाई पुनः पुनः बारम्बार नमन प्रणति निवेदन गर्दछु। कलाकार बन्धुहरू त्यस्तै गरेर यो कथालाई प्रत्यक्ष प्रसारणमा जोड्नुहुने प्राविधिक मित्रहरू, मेरो आवाज हजुरहरू कहाँ पुर्याउनु हुने प्राविधिक ज्यूहरू, गणेश गुरु, त्यस्तै गरेर यहाँका पूजा आजालाई सम्पन्न गर्नुहुने आचार्यगण, पाठ गर्नुहुने उपवाचक गुरु, यहाँहरू सबै सज्जनहरूमा मेरो पुनः पुनः नमन। सज्जनहरू, भगवानको कृपाले हामीले भागवत सुन्ने सौभाग्य पाएका छौँ। बिनो सत्संग विवेक न होई, राम कृपा बिनो सुलभ न सोई। यो कुरालाई हृदयमा हजुरहरू एकदमै गाँठो गर्नुहोस्। यो आयोजन यद्यपि गौतम परिवारले गरिरहनु भएको छ, तर यो आयोजन गराउने निमित्त तपाईहरु हुनु भए पनि यसको आयोजक त साक्षात भगवान नै हुनुहुन्छ। भगवानले नै यो कथाको आयोजन गर्दै हुनुहुन्छ, किनकि बिनो सत्संग विवेक न होई, राम कृपा बिनो सुलभ न सोई। सत्संग भगवानको कथा बिना विवेकको उदय हुँदैन। ज्ञानी मान्छे बन्न सक्दैन, जीवन र जगतलाई चिन्न सक्दैन। तपाईहरुलाई थाहा छ, हामीले यो मनुष्य जीवन पाएर जतिसुकै पुराण सुनौ, यज्ञ गरौँ, पूजा गरौँ, जे सुकै सुनौ, शरणागति हौं अथवा जुनसुकै कार्यमा हामी लागौं, यो जीवनमा जान्नै पर्ने तीन चीजहरू छन्। जान्नै पर्ने चीजहरूको व्याख्या के जान्नु पर्छ हामीले वास्तवमै जान्ने, यद्यपि जानेर सक्दैनौं र पनि जान्ने प्रयास गरिरहनु पर्छ। के को वेदमा जसलाई विद्या भनिएको छ, हेर्नुहोस्, यी कमाउने चीज जो हामी कख गग इत्यादि पढेर यति कमाउनको लागि सिक्दछौं नि, वेद भगवान भन्नुहुन्छ यो विद्या ज्ञानको रूप त मानिन्छ यसलाई, तर यो अविद्याको स्वरूप हो। अविद्याको स्वरूप हो। विद्या के हो? विद्या त त्यो हो सा विद्या या विमुक्तै, जसले मोक्ष दिन्छ। वेद भगवान भन्नुहुन्छ यो कुरा। अब त्यो मोक्ष दिनेवाला चीज हामीले जान्नको लागि पढ्नु पर्ने चीज चाहिँ के हो त? हेर्नुहोस्, जुन शास्त्रले हामीलाई तीन चीजको व्याख्या दिन्छ। के को व्याख्या? पहिलो व्याख्या दिन्छ परमात्माको, दोस्रो व्याख्या दिन्छ जीवको, जीवात्माको, तेस्रो व्याख्या दिन्छ प्रकृतिको। त्यही हुनाले यो तीन चीजलाई जानेर भनेर पूरा त जान्न कहिले पनि कसैले सक्दैन, किनकि परमात्मालाई कसले जान्दछ। तर जब एउटा स्वरूपको ज्ञान चाहिँ हुन्छ नि, त्यो स्वरूपमा निष्ठा बन्दछ। जतिसुकै शास्त्र सुनौ, म एकदम गहिरो कुरा हजुरलाई आज पहिलो सत्रमा यहाँहरूलाई भन्दैछु। हामीले यो जीवनमा साँच्चै यदि विद्याको स्वरूपमा जान्नुपर्ने चिज छ भने यो तीनै चिजका व्याख्या छ। र हेर्नुहोस्, यसलाई जानेर नै वास्तवमा शास्त्र पनि सफल हुन्छ। भागवत सुनेर तपाईले बुझ्ने कुरा यो तीन चीज अन्तर्गत नै छ। अब यसलाई व्याख्या गर्दै गर्दै तपाई हामी लिएर जान्छौं। सज्जनहरू, यो व्याख्या सुन्नको लागि समादरणीय सज्जन याद गरिरहनुहोस्, यो व्याख्यालाई श्रवण गर्नको लागि तपाई हामीले जान्ने पढ्ने चीज के हो त? हेर्नुहोस्, भागवतले हामीलाई जुन बताउँदैछ यो तीन चीजको व्याख्या, यो तीन चीजलाई जानेर तपाई हाम्रो जीवनमा, किनभने प्रकृतिको बारेमा, जीवका बारेमा तपाई हामी जब जान्दछौं, यी मिथ्या चीज विशेष गरेर हुन त यी तीनै चीजलाई मिथ्या मानिदैन। पूर्वाचार्यहरू भन्नुहुन्छ परमात्मा
जसरी अविनाशी हुनुहुन्छ, जगत पनि परमात्माका कार्य हो नि त जगत, हामी पनि त परमात्माका सृष्टि हौ नि त, तिमीले हामी पनि अविनाशी नै हौ एक हिसाबले। स्वरूप परिवर्तनशील होला, तर सज्जनहरू खास हेर्ने हो भनेदेखि यी तीनै चीज परमात्मा, परमात्माका कार्यहरू, यी तीनै चीज वास्तवमा विशिष्ट छन्। परमात्मा यी दुई चीजले युक्त हुनुहुन्छ, विशिष्ट हुनुहुन्छ। त्यो हुनाले यी चीजलाई जानेर नै तपाईँ हामीले शास्त्रको भावलाई बुझ्न सक्दछौँ, भन्न खोजेको कुरालाई बुझ्न सक्दछौँ। यो अलिकति दार्शनिक कोटिको कुरा होला, म हजुरलाई यही कुरा अलिकति सरलीकृत गरेर बताउँछु। अब भागवत सुन्नको लागि उपस्थित छौँ तपाईँ हामीहरू। मैले भने यहाँहरूलाई यो सौभाग्य सानो होइन सज्जनहरू, तपाईँहरूका साँच्चै यो तपाईँहरूलाई फुर्क्याउने कुरा होइन, तर आज तपाईँहरूका पूर्वजहरू साँच्चै बहुत प्रसन्न हुनुहुन्छ, किनकि पूर्वजहरू अपेक्षा गर्नुहुन्छ मेरो सन्तान कस्तो बाटोमा लाग्छ, संसार छोडेर गइसक्दाखेरि पनि मेरो सन्तानले मेरा लागि स्वाहा गर्छ कि गर्दैन होला, घरमा परमात्माका लागि त्यो के अरे पितृहरूका लागि स्वधा, परमात्माका लागि स्वाहा गर्छ कि गर्दैन होला, पितृहरू आशा गर्नुहुन्छ। जब भगवानका यस्ता कथा, सत्संग, प्रवचनहरू, भगवानका भागवतका पाठहरू, नाम संकीर्तनहरू जब घरमा आयोजन हुन्छन् नि, पूर्वजहरू धेरै प्रसन्न हुनुहुन्छ। आहा, मेरो जे भए पनि मेरो वंशमा यस्ता मेरा सत्पात्र सुपुत्रहरू भएछन्, मेरा यी मभन्दा तलका यस्ता पुस्ता निर्माण भएछन्, पूर्वजहरू पनि प्रसन्न हुनुहुन्छ। त्यही हुनाले सज्जनहरू यो भगवानको अनुग्रह बिना फेरि कस्तो हुन्छ भने, तपाईँहरूलाई अनुभव छ छैन यो कुरा, कसैले भागवत गर्छु मात्रै भनोस् र पनि गर्न पाइरहेको हुँदैन। आयोजन गर्नु, यद्यपि आयोजन गर्नु पनि ठुलो कुरा होइन फेरि, तर आयोजन भएर साँच्चै नै भावपूर्वक सुन्ने विचार मनमा आउनु यो बहुत ठुलो कुरा हो। किनभने भगवानको कृपा बिना कहाँ सुलभ हुन्छ र सज्जनहरू, मन नै लाग्दैन नि त। के भन्नुहुन्छ तुलसीदासजी भन्नुहुन्छ, तुलसी पूरब पापते हरिचर्चा न सुहाए, जैसे ज्वर के जोर से भूख बिना है जाए। जसको जीवनमा तुलसी पूरब पापते हरिचर्चा न सुहाए, ज्वरो आएको छ होइन शरीरमा, अघि पछि कतिपटक खानुहुन्थ्यो, 4 पटक, अब खानु पर्यो भनेदेखि कतिपटक खानुहुन्छ, कसैले 1 चम्चा खुवाइदिनु पर्यो भने पनि भयो मलाई खान मन छैन, अब सक्दिनँ खान, भन्नुहोस् होइन यति त खानै पर्छ बाबा, कहाँ औषधि खान परेन, नाइ मलाई कस्तो खाएको पनि बाहिर आउला जस्तो हुन्छ, म कसरी खानु, म सक्दिनँ। त जसरी शरीरमा ज्वरो छ भने जसरी भोजन प्रिय लाग्दैन, हृदयमा चित्तमा पाप अधिक भयो भने नि भगवानको भजन प्रिय लाग्दैन। पाप अधिक भयो भने कहाँ मन जान्छ त, मन नै लाग्दैन। त्यही हुनाले तुलसी पूरब पापते हरिचर्चा न सुहाए, भगवानको कथामा मन जाँदैन नि सज्जनहरू, गाह्रो छ नि एकदमै। बस्नु मात्रै मन जानु पनि होइन नि त। यद्यपि के हुन्छ भनेदेखि बस्दै नबस्नु भन्दा बस्नु त धेरै राम्रो हो, तर मन जान्छ भन्ने छैन। तर यो प्रयासले बन्छ, यो प्रयास बन्नको लागि पनि रामजीको कृपाको आवश्यकता छ, भगवान कृष्णको कृपाको आवश्यकता छ, भगवान नारायणको कृपाको आवश्यकता छ, अनुग्रहको आवश्यकता छ, गुरुहरूको आशीर्वाद चाहिन्छ र मातापिताको संस्कार, मातापिताको आशीर्वाद पनि चाहिन्छ, अनि मात्रै मन लाग्दछ नि त। तो समादरणीय सज्जनहरू, यो भगवानको अनुग्रह, मेरो यति कुरा हो, यो भगवानको अनुग्रहले पाइरहनु भएको छ। यहाँ कस्तो भइरहेछ भने, मानौ एउटा तपाईँहरूलाई एउटा कुरा सोध्छु म, एकछिनको लागि एउटा अनुमान गर्नुहोस् न, यो बाहिर जो बारी छ, यहाँ जो ठाउँ छ, यहाँनिर मानौ आकाशबाट सुनको वर्षा हुन लाग्यो भनेदेखि हामी त्यो सुनको त्यो जो वर्षा भइरहेछ त्यो सुनका ढिक्काहरूलाई हामी टिप्छौँ कि टिप्दैनौँ? एउटा पनि खेर जान दिँदैनौँ कि, एउटा टुक्रा, सानो टुक्रा पनि फेला पर्यो भने उठाएर लाग्छौँ कि होइन? त्यो यसलाई भाषिक रूपमा त्यही नै मान्नु हजुरहरू। मानौ यो हजुरहरूको समक्ष भगवानको कथारूपी ज्ञानको अमृतको वर्षा भइरहेछ, यो सुवर्ण भन्दा पनि महँगो छ। त्यो हुनाले यसलाई जसरी तपाईँ अघि मैले भने सुनको वर्षा हुँदाखेरि जसरी साना साना टुक्रालाई पनि तपाईँहरू सङ्घाल्नुहुन्थ्यो, त्यस्तै गरेर सङ्घाल्नुहोस्, यसलाई सङ्घाल्नुहोस्। यसले धेरै ठुलो उपलब्धि मनुष्य जीवनको लागि राख्दछ। यसले
भागवत त्यसमा पनि आहा यस्तो ग्रन्थ हो नि यो, जस्तो सुकै सुन्न मन नलाग्ने व्यक्ति होस् न, मैले भन्दैछु त्यो कारणले मैले भनेको होइन सज्जनहरू, यस्तो भ्रममा नरहनु होला। जो कोहीले भन्नुहोस्, किन प्रिय हुन्छ थाहा छ, यो वक्ताले राम्रो भन्छ भन्ने होइन, छ के कसैले नराम्रो बदनाएर भन्नै सक्दैन यसलाई, जसले भने पनि प्रिय लाग्दछ, किनकि यो कथा नै त्यस्तै छ, भगवानको कथाको स्वभाव हो के यो, अरू केही चिज होइन। जब नारदजीले व्यासजीलाई चिन्तित भइरहेको अवस्थामा, व्यासजी एकदम चिन्तित हुनुहुन्थ्यो नि त, फेरि चिन्तित पनि कहाँ हुनुहुन्थ्यो, यही पश्चिम दमौलीमा चिन्तित भएर बसिरहनु भएको थियो। व्यासजीको गुफा छ नि, व्यास नगरपालिका छ नि, व्यासजी चिन्तित भएर रहिरहनु भएको थियो, के गरेर चाहिँ मैले यो जगतका, फेरि चिन्ताको कारण पनि के, मैले पैसा कमाइन भन्ने पनि होइन, मेरो घर 2-4वटा भएन भन्ने पनि छैन, चिन्ताको कारण के छ। व्यासजी भन्नुहुन्छ वास्तवमा यो संसारमा उत्तम श्रेणीको भक्त त्यो हो जसलाई आफ्नो चिन्ताले चिन्तित नगरोस्, अरूको चिन्ताले चिन्तित गर्दछ भने त्यो उत्तम श्रेणीको भक्त हो। अब त्यो कोटी त तपाईँ हाम्रो बन्न धेरै गाह्रो छ नि त, हामीलाई त आफ्नो कसरी भरिपूर्ण होला भन्ने मात्रै चिन्ता हुन्छ। तर सज्जनहरू, व्यासजीलाई यो संसारमा कलियुगका व्यक्तिहरूको कल्याण कसरी गर्न पाइएला भन्ने चिन्ता थियो। वेदहरूको विभाग गर्नुभयो, शान्ति भएन, उपनिषदहरू बने, चित्त अझै पनि शान्त भएन। पश्चात अनि विभिन्न ग्रन्थहरू, अरू पुराणहरू तयार भए, 17वटा पुराण निर्माण भयो, शान्ति भएन। महाभारत रचना गर्नु भएको छ उहाँले, तब पनि शान्ति मिलेन। अनि अन्तिममा नारदजीले आएर यस्तो उपदेश गर्नुभयो, भगवानको कथा संक्षेपीकृत रूपमा चतुश्लोकी भागवतको उपदेश गर्नुभयो। 4 श्लोकको हो नि त जम्मा भागवत भनेको त, 4वटा जम्मा वास्तविक भागवत जो भगवान नारायणका श्वासबाट जो निश्रित हो, जो बगेको हो, जो भगवान स्वयंले प्रकट गराउनु भएको भागवत हो, त्यो त जम्मा 4वटा श्लोकको हो नि त। कति राम्रा श्लोकहरूको प्राकट्य भगवानले गराउनु भएको छ। अहमेवासमेवाग्रे नान्यद्यत् सत् असत् परम पश्चात् अहं यदेतच्च यो वसिष्येत सोऽस्म्यहम् ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनो प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम् एतावत् एव जिज्ञास्यम् तत्त्वजिज्ञासुनात्मना अन्वयव्यतिरेकाभ्याम् यत् स्यात् सर्वत्र सर्वदा। यही जम्मा यति भागवत यति नै हो खास। व्याख्या के छ अघि मैले भनिसके। भगवानले आफ्नो व्याख्या गर्नु भएको छ, अहम एव अग्रे आसम, अहम एव अग्रे अस्मि, म मात्रै थिएँ पहिला, कोही थिएन, पश्चात अहम, पछि पनि म नै हुनेछु। यत् एतच्च जो देखिएको जति छन् नि त्यो पनि म नै हो। य अवशिष्येत स अहम अस्मि, जो रहनेछ प्रलय भएर शेष त्यो पनि म नै हुनेछु। अर्थात् भगवान आफ्नो परिभाषा दिनुहुन्छ, म सबैतिर छु। अनि अब त्यस पछाडि ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत च आत्मनि तद् अविद्यात् आत्मनो मायाम। प्रकृतिको व्याख्या, जीवको व्याख्या, यसको बारेमा हामी फेरि पछि चर्चा गरौँला। मङ्गलाचरणतिर म हजुरलाई प्रवेश गराउँछु। प्रकृतिको व्याख्या दिनुभएको छ अचित तत्त्वको, अनि जीवात्माको व्याख्या दिनुभएको छ चित तत्त्वको। यसरी भगवानले चतुश्लोकी भागवतमा त्यही चिज वर्णन गर्नुभएको छ। यसलाई जान्नाले फेरि तत्त्व जिज्ञासुहरूका लागि जान्न योग्य चिज हो यो। भगवानले चतुश्लोकी भागवतमा त्यही कुरा भन्नुभएको छ, त्यसैलाई विशद गर्नुभएको छ। व्यासजीले यो चिज जब पाउनुभयो, नारदजीले भन्नुभयो अब यसलाई विस्तृत गर्नुहोस् न, ठुलो बनाउनुहोस्। व्यासजीको पालो कवित्व शक्ति त छँदै थियो, कविहरूको क्षमता हुन्छ क्या, कुनै पनि चिज भेटियोस् न त्यसमा आफ्नो व्यापकीकरण गर्नको लागि कविताद्वारा त्यसलाई कति हो कति बनाउन सक्ने। व्यासजी पनि के कम हुनुहुन्थ्यो, साक्षात् भगवान श्रीमन नारायणको अंशावतार,
व्यासजीले 18,000 श्लोक तयार गर्नुभयो चतुश्लोकी भागवतकै आधारमा। 18,000 श्लोक जब तयार भयो, अब व्यासजी सारा संसारलाई हस्तान्तरित गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? सबैभन्दा पहिला रचना कसरी गर्नुभएको छ? मङ्गलाचरण गर्नुहुन्छ। अब म हजुरहरूलाई प्रवेश गराउँदैछु मङ्गलाचरणमा। ग्रन्थ बहुत उत्कृष्ट छ नि सज्जनहरू। यो फेरि म हजुरलाई थोरै परिचय पनि दिइहालौँ। भागवत, श्रीमद् भागवत महापुराण। यो ग्रन्थलाई यति लामो नाम किन दिइएको होला, अथवा भागवत नै चाहिँ किन भनिएको होला त? धेरै यसमा बुझ्नुपर्ने कुरा अरू त होइन, भागवत शब्दको अर्थ चाहिँ अलिकति यहाँहरूको मनमा रह्यो भने कथा धेरै गहिरोसम्म जान सक्छ। श्रीमद् भागवत महापुराण। श्रीमद्, श्री शब्दमा मतलब प्रत्यय छ। श्री अस्य अस्ति इति श्रीमद्। श्रीले युक्त छ यो, त्यही हुनाले यसलाई भनिन्छ श्रीमद्। जस्तो श्रीमान भनिन्छ, जस्तो श्रीमती भनिन्छ, त्यस्तै श्रीमद्। श्री माने, अब भागवतका व्याख्याकारहरूले श्रीको धेरै व्याख्या गर्नुभएको छ। श्री माने ऐश्वर्य, श्री माने लक्ष्मी। लक्ष्मीजीको आविर्भाव छ यस ग्रन्थमा। कसरी? प्रमाण यही भित्र छ। जयति ते धिकम जन्मना ब्रज श्रयत इन्दिरा सस्वदत्रहि। गोपी गीतमा भनेका छन् नि त गोपीहरूले। श्रयत इन्दिरा, होइन? नाच्नु आछ लक्ष्मीजी जब भगवानको आगमनमा भने, साक्षात जब भगवान कृष्णकै स्वरूप भएपछि त ननाच्ने कुरै भएन। श्रीमाने राधाजी पनि हुनुहुन्छ, श्रीमाने जानकीजी पनि हुनुहुन्छ, श्रीमाने सम्पत्ति पनि हुन्छ। ऐश्वर्यशाली ग्रन्थ भएको हुनाले यसलाई श्रीमद् भनिएको हो। और अर्को छ भागवत, यहीसँग जोडिएको भागवत शब्द। हामी मध्ये धेरैलाई दुविधा हुन्छ क्या, होइन? मैले धेरै ठाउँमा सुन्छु के को आयोजन भइरहेछ भने भागवत गीताको भनेर भन्छन् कोही कोही। भागवत महापुराण र भगवत गीता एकदम बिल्कुल फरक कुरा हो। श्रीमद् भगवत गीता, भगवत गीता भगवानले गाउनु भएको गीत भगवत गीता। श्रीमद् भगवत गीता त्यो महाभारतमा पर्छ त्यो फेरि। और यो छुट्टै पुराणको नाम हो, यसलाई भनिन्छ श्रीमद् भागवत महापुराण। नाम यसको यति हो। बाँकी सप्ताह, ज्ञान महायज्ञ। सप्ताह भनेको 7 दिन, ज्ञान भनेको ज्ञान भइगयो, महायज्ञ भनेको यज्ञको स्वरूप भइहाल्यो। यसलाई स्वरूपमा ढालिएको नाम त श्रीमद् भागवत महापुराण। भागवत शब्दको अर्थ के हो? भागवतको अब धेरै अर्थहरू गरिन्छ। धर्म सम्राट स्वामी श्री करपात्रीजी महाराजले भागवत शब्दको 108 अर्थ बताउनु भएको मैले गुरुजीहरूको मुखबाट सुनेको छ। अब त्यत्रो अर्थ त हामीले जान्दैनौँ पनि, और जानेर पनि त्यो अट्दैन पनि हाम्रो पात्रतामा, हाम्रो हृदयमा अट्दैन पनि। विशेष गरेर हाम्रो कथासँगको सम्बन्ध 3वटा कुराको छ भागवत शब्दको। के छ? पहिलो अर्थ भगवतः प्रोक्तम। भागवत शब्दको पहिलो अर्थ हो भगवानको वचनको नाम हो भागवत। एकादश स्कन्धमा जब भागवतको बारेमा सोध्नु भएको छ नवयुगेश्वरलाई राजा जनकले, त्यतिखेर राजा जनकलाई नवयुगेश्वर मध्ये पहिलो हुनुहुन्छ कवि। कवि के भन्नुहुन्छ? एकादश स्कन्धमा यही भागवतमै आउँछ। एवै भगवता प्रोक्ता उपाया ह्यात्मलब्धये अंजपुंसाम अविदुषाम विद्धि भागवतान हितान। एवै भगवता प्रोक्ता, भगवानले भन्नुभयो जो। के को लागि? भगवानले किन भन्नुभयो? उपाय हि आत्मलब्धये। आत्मलब्धये माने जो जीव जति छन् यो संसारमा, मनुष्य मात्रै होइन, सबैको कल्याणका निमित्त भन्नुभयो। तो सज्जनहरू यहीबाट प्रमाणित हुन्छ जो भगवानले भन्नुभयो। भागवतको परिभाषा यही हो के भगवानको वचनको नाम हो भागवत। जो भगवानले प्राणी मात्रको कल्याणको लागि जो वचन आफ्नो मुखबाट प्रसारित गर्नुभयो त्यसलाई भनिन्छ भागवत। थाहा छ हामी यो 7 दिनमा सुन्ने कुरा के छ? 1 नम्बर कुरा भगवानको वचनलाई सुन्छौँ यहाँ, त्यही हुनाले यो ग्रन्थको नाम भागवत हो। दोस्रो कुरा, दोस्रो अर्थ हामीलाई बताइएको के छ भनेदेखि अर्को भागवतको अर्थ अर्को के छ भनेदेखि भगवतः इमानी लीला चरित्राणी। भगवानका जति छन् लीला चरित्रहरू, लीला चरित्रलाई पनि भागवत भनिन्छ। भगवानले कहिले नृसिंह अवतार लिनुभयो,
कहिले कृष्ण अवतार लिनुभयो, राम अवतार लिनुभयो, कहिले दुष्टको उद्धार गर्नुभयो, कहिले भक्तमाथि अनुग्रह गर्नुभयो। यी यावत जति कथा सुन्नु हुनेछ नि हजुरहरूले, यो पनि भागवतकै, यो लीला चरित्रको नाम पनि भागवत हो। 7 दिनमा दोस्रो नम्बरको कुरा तपाईँहरूले भगवानका लीला चरित्रलाई सुन्नुहुन्छ। एउटा त वचनलाई सुन्नुहुन्छ, दोस्रो भगवानका लीला चरित्रलाई सुन्नुहुन्छ, अब तेस्रो के सुन्नुहुन्छ? भागवत कसलाई भनिन्छ सज्जनहरू? भागवत भगवानका भक्तहरूलाई पनि भनिन्छ। भगवानका भक्तहरूलाई, जस्तो वैष्णव परम्परामा यस्तो हामी बारम्बार सुन्दछौँ कि घरमा कोही भक्त आउनुभयो भने भक्त आउनु भन्दैनन् कि भागवत आउनुभयो, हाम्रो घरमा भागवतको सत्कार हामी गर्दैछौँ। भागवत आउनुभयो भने पुस्तक हिँडेर आउने होइन नि त, भक्त हिँडेर आउनुहुन्छ। त्यही हुनाले भागवतमै पनि भक्तलाई भागवतकै संज्ञा दिइएको छ, भागवत हो उहाँ भनेर बताइएको छ। हामीले यहाँ मण्डपमा 12 भागवतको पूजा गर्छौँ। 12वटा भागवतहरू को हुन्? ती भागवतमा आउने चरित्रहरू होइन, पराशर, अम्बरीश, बलि, व्यास, यी सबै 12वटा जो हुनुहुन्छ यी 12 भागवत अन्तर्गत पर्नुहुन्छ। नभए 12वटा भागवत कसरी हुन्छ? एउटै भागवत, श्रीमद् भागवत त एउटै छ त सज्जनहरू। त्यही हुनाले भागवत शब्द, अब हामीले यो तेस्रो अर्थ जो भन्यौं नि, भक्तहरू 7 दिनभित्रमा 1 नम्बर भगवानको वचनलाई सुन्छौँ, 2 नम्बर भगवानका लीला चरित्रलाई सुन्छौँ, 3 नम्बर भगवानका भक्तहरूको चरित्रलाई सुन्छौँ। यो भन्दा फरक चिज केही पनि सुन्दैनौँ। लु, यो 3 चिज भन्दा फरक रहेर केही सुन्दैनौँ। 7 दिन जति सुन्छौँ यही भित्र रहेर सुन्छौँ। सज्जनहरू, महापुराण जो अन्तिम शब्द छ यहाँ, पुराण शब्द, पुराण शब्दको अब अलग अलग अर्थ गरिन्छ। विशेष गरेर पुराणको अर्थ के हो त भन्दा पुराह अपि नवीनम, पुरानो भएर पनि नयाँ अर्थ दिइरहन्छ। जसले हामीले यदि साँच्चै नै यसको रचनाको समय हेर्ने हो भनेदेखि द्वापरीको अन्तिम समय, कलियुग लागेको नै लगभग 5123 वर्ष होइन, अनि 22 वर्ष कि 23 वर्ष, 22 वर्ष कि 23 वर्ष लगभग त्यस्तै छ। अब यत्रो 5000 वर्षभन्दा बढी भइसक्यो। ग्रन्थ उहिले सिद्धिसक्नु पर्ने 5000 वर्ष पुराना हामीले कुनै अरू कृतिहरू खोज्ने हो भने रामायण, महाभारत, वेद, हाम्रा ग्रन्थहरू बाहेक अन्य कृतिहरू त हामी भेट्दैनौँ अहिले, मानव निर्मित कृतिहरू। तर भागवत आज पनि हामी सुनिरहेछौँ। यसको अर्थ के हो भने यो पुरानो समयमा लेखिएको तर पनि नयाँ अर्थ दिइरहेछ यसले। मानव गण्डकी नदीको जल, बागमती नदीको जल, बागमती त बरु धेरै दूषित छ, गण्डकी नदीलाई हेर्नुहोस् कहिलेदेखि बग्न थाल्यो थाहै छैन। प्राचीन नदी हो, धेरै पुरानो नदी, तर पुरानो भएको कारणले गर्दा गनाएको पनि त छैन नि त। बट्टामा राखियोस् त, गिलासमा राखियोस् त, तर लागेर कस्तो गनाउँछ? पानी किरा पर्दैन? पानीमा पर्छ नि। पुरानो पानी त गनाउनु पर्ने, तर गण्डकी नदी बगेको कति वर्ष भयो, कति हजार वर्ष भयो, आजसम्म धेरै पुरानो भएछ नि है, पानी त गनाउन थालेछ गण्डकी नदी। यस्तो हुन्छ? हुँदैन। अनि तर फेरि होइन, गनाएको छैन तिनीहरूले नयाँ हो भनौँ भनेदेखि कहिलेदेखि बग्न थाले? अस्ति भर्खरदेखि। अस्ति भर्खर भने कहिलेदेखि? त्यो त हजुरबालाई पनि थाहा छैन, मेरो हजुरबाको हजुरबालाई पनि थाहा छैन। अनि त्यसो हो भनेदेखि त यो त नयाँ पनि भएन, पुरानो पनि भएन। त्यही हुनाले यसलाई लगभग पुराण शब्दको अर्थ पनि त्यही गएर जोडिन्छ। पुरानो हो तर नयाँ अर्थ दिइरहन्छ। महापुराण, महज 400 पुराण, पुराणहरूका कोटीमा महान छ जो, त्यही हुनाले यसलाई महापुराण भनियो। यो त नाम अनुसारको, फेरि हेर्नु न, तपाईँलाई थाहा छ अब तपाईँ हामी हिजो आज नाम छान्छौँ के, नाम छान्दाखेरि कस्तो नाम छानिन्छ भने अब अलि सकेसम्म आधुनिक बनाउने प्रयासमा होइन, जे मन लाग्यो त्यही अर्थ न बर्थका होइन, अलि एक्स्ट्रा खालका नाम चाहिँ के हुन्छ नि त, त्यस्तो खालको हामी खोजी गर्छौँ। राख्दा राख्दै अनि एउटाले चाहिँ गणेशजीको सुँड बनाउन लागेको रे, बाँदरको पुच्छर पनि बनेन रे के। राख्न राम्रो राम्रो बनाउन खोज्दा खोज्दै नाम कहाँबाट कहाँ पुगिसक्छ, अर्थ न बर्थको भइसक्छ। नाम त भगवानको हो, भगवानको नामसँग जोडिएको नाम पो नाम त, अरू त सब बेकाम, बेनाम हो। भागवतको नाम त्यतिकै राखिएन नि, यो नामलाई उसको चरित्रलाई हेरेर राखियो। त्यही हुनाले हजुरलाई एउटा कुरा ज्ञात रहोस्, भगवानका हरेक नाम, हामी त सहस्र नाम पाठ गर्छौँ होइन,
सहस्र हजारवटै नामहरू, हजारवटै मात्रै छन् र असंख्य नाम छन्। भगवानका जति नाम छन् नि, प्रत्येक नाम भगवानको कि गुण, कि रूप, कि चरित्र, कि लीलासँग जोडिएकै नाम मात्रै छ, त्यत्तिकै राखिएको नामै छैन। अच्छा, कसैले त्यत्तिकै राखेका छन् भने पनि त्यो भगवानको नाम सिद्ध भएको छ। हजुर, यो राजस्थानतिर क्या भगवानको एउटा स्वरूपको पूजा हुन्छ। भगवानको नाम के हो भनेर भन्दा भगवानको नाम राखिएको छ शिल्पिल्य भगवान। कृष्णजीको नाम, शालिग्राम भगवानको नाम शिल्पिल्य। के हो अर्थ? केही अर्थै छैन। तर के भयो भनेदेखि त्यो एउटा भक्तको परम्परा छ क्या, कन्याकुमारीहरू दुई, तिनले भगवानको सेवा गर्नको लागि भनेर चाहिँ भगवानको एउटा विग्रह फेला पारे। अब उनीहरूलाई नाम थाहा थिएन भगवानको नाम के हो, होइन? नाम के हो थाहा भएन। कसैलाई सोधेको उटपटाङ मान्छेले चाहिँ नाम राखिदिए, शिल्पिल्य हो तेरो भगवानको नाम भनेर। तर त्यो भक्तहरूले सेवा गरेको कारण भगवानको त्यो नाम पनि सिद्ध हो। यद्यपि यी एकाध प्रसङ्ग भक्तहरूसँग जोडिएको बाहेक भगवानका हरेक नामका अर्थ छन्। शास्त्रको पनि नामको यो अर्थ हो।